तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। समानुपातिक सांसदको टुङ्गो लगाउन दलहरूलाई निकै सकस, आज 4 बजेसम्म निर्वाचन आयोगलाई सूची बुझाउनु पर्ने। राष्ट्रपति चयन गर्न सत्तारूढ गठबन्धनलाई सहज बहुमत, प्रधानमन्त्री चुन्न पुगेन संख्या, मच्चियो भाड भैलो। भर्खरै आयो निकै ठुलो खबर, एकाएक काठमाडौँबाट दिल्ली उड्न लागेको विमानको टायर पङ्चर भएपछि भयो यति ठुलो क्षति, आखिर के भयो यसबारे सम्पूर्ण जानकारी। मच्चियो एयरपोर्टमा खैला पैला, राजधानीका विषयमा अनावश्यक राजनीति नगर्न लुम्बिनीका मुख्यमन्त्रीको आग्रह। गण्डकीमा काङ्ग्रेसकी नेतृत्वमा सरकार बन्छ, मुख्यमन्त्री मै हुँ सुरेन्द्र पाण्डे, नेकपा एमाले तत्काल सरकारमा नजाने सुरेन्द्र पाण्डेको भनाई। आत्मनिर्भर अर्थतन्त्रका लागि स्वदेशी उत्पादन प्रवर्धन गर्न आवश्यक भएको राष्ट्रपति भण्डारीको भनाई। समानुपातिक सांसद छाल्न गोलचक्कर गोलचक्कर, एक दिन भए पनि सर्वोच्च अदालत फर्केर दाग मेटाउने चोलिन शमशेर जबरा राणाको सपना अन्तत अधुरै। सत्तामा लिप्त सांसद र न्यायपालिकालाई किन दण्डित नगर्ने, माधव नेपालको प्रतिप्रश्न, म अहिले राष्ट्रपतिमा जानु उपयुक्त हुन्छ र। टुटफुटले कमजोर बन्दै वामपन्थी शक्ति, 2064 सालपछि पहिलोपटक संसदमा गुमे बहुमत, माओवादीमा हितराजलाई समानुपातिक सांसद बनाउन जुट्यो सहमति, दोस्रो पुरुषबारे अनिर्णित, मन्त्री नहुने अठोटमा पूर्णबहादुर कति कायम यसबारे सम्पूर्ण जानकारी। र एकाएक भर्खरै आयो निकै ठुलो खबर, रवि लामिछाना र एमाले अध्यक्ष केपी शर्मा ओलीबारे यस्तो वास्तविकता, आखिर के हुँदैछ, सरकार कसको नेतृत्वमा बन्दैछ र कसले पार्टी एकता गर्दैछन्, यसबारेमा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। 2064 को निर्वाचनपछि पहिलोपटक नेपालको संसदमा वामपन्थी शक्तिहरू अल्पमतमा परेका छन्। कम्युनिस्ट पार्टीहरू आन्तरिक किचलोमा परेर छिन्न भिन्न भएकै कारणले प्रतिनिधिसभामा पहिलोपटक बहुमत गुमाएका हुन्। मङ्सिर 4 मा भएको निर्वाचनमा कुनै पनि दलले पनि एकल बहुमत ल्याउन सकेनन्। कम्युनिस्ट मात्रै नभएर अधिकांश दलहरू अहिले खुम्चिएका छन् भने नयाँ दलहरूको उदय भएको छ। एकले अर्कालाई सिद्ध्याउने अभियानमा लाग्दा अहिले कम्युनिस्टहरूमाथि काङ्ग्रेस र स्वतन्त्रहरू दावी भएका छन्। 275 जना सांसद रहेको प्रतिनिधिसभामा सरकार गठनका लागि 138 सांसद आवश्यक पर्छ, तर एमाले माओवादी नेकपा यससहित दलहरू एकजुट भए पनि सरकार बनाउन पुग्ने हिसाब छैन। निर्वाचन आयोगको तथ्याङ्क अनुसार निर्वाचनमा कम्युनिस्ट पार्टीका उम्मेदवारले 45%भन्दा बढी मत पाएको देखिन्छ, तर 32% मत ल्याएको काङ्ग्रेस ठुलो दल बनेको छ। प्रतिनिधिसभामा काङ्ग्रेसले 89, नेकपा एमाले 78, माओवादी केन्द्रले 32, राष्ट्रिय स्वतन्त्र पार्टीले 20, राप्रपाले 14, जसपाले 12, जनमत पार्टीले 6 सिट ल्याएको छ, तर माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले प्रत्यक्षमा 10 सिट जिते पनि राष्ट्रिय दल बनेन। लोसपाले 4, नागरिक उन्मुक्ति पार्टीले 3, राष्ट्रिय जनमोर्चा र नेमकिपाले 1-1 सिट जितेका छन् भने 5 स्वतन्त्र सांसद बनेका छन्। तर यही तथ्याङ्कलाई हिसाब गर्दा कम्युनिस्टहरूले बहुमत ल्याउन सकेका छैनन्। एमाले माओवादी र नेकपा यसको 120 सिट मात्रै देखिएको छ। 2064 मा प्रतिनिधिसभामा 601 सांसद रहने व्यवस्था थियो, त्यो निर्वाचनमा नेकपा माओवादी केन्द्र पहिलो दल बन्यो। माओवादीले प्रत्यक्षमा 120, समानुपातिकमा 100 र मनोनित 9 गरेर 229 सिट जितेको थियो। दोस्रो दल बनेको काङ्ग्रेसले 115, एमाले 108, तत्कालीन मधेस जनअधिकार फोरमले 54,
तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीले 21 सिट जितेका थिए। त्यस्तै नेकपा एमाले, नेकपा माले 9, नेकपा संयुक्त 5, नेमकेपा 1, जनमोर्चा 4, नेकपा एकीकृत 2, जनमोर्चा नेपाल 7 सिट विजय भएका थिए। तर अहिले भने वामपन्थीहरू आफूलाई खोइला आउने बाटोमा लाग्दा कम्युनिस्ट वाम शक्तिहरू धराशयी बनेको छ। अब फेरि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने देखिएपछि कम्युनिस्टहरू आत्तिएका छन्, जसका कारण आज कम्युनिस्टहरू धराशयी बनेको छ र चिनको चाहना अपुर हुने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले समानुपातिक सांसदको अन्तिम सूची पेश गर्न दिएको समय सीमा आज दिउँसो 4 बजे सकिँदैछ। तर राजनीतिक दलहरूले भने सांसदको टुङ्गो लगाउन सकिरहेका छैनन्। काङ्ग्रेस, एमाले, माओवादी, जसपा र राप्रपाले आज पार्टीको बैठक बोलाएर अन्तिम नामावली तय गर्ने तयारीमा रहेका छन्। जनमत र नागरिक उन्मुक्ति पार्टी र लोसपाले भने समानुपातिक सांसदको सूची तयार पारिसकेका छन्। गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभातर्फको समानुपातिक सिट बाँडफाँड अनुसार सबैभन्दा धेरै नेकपा एमाले 104 पाएको छ, जसमध्ये 34 प्रतिनिधि सभा हो भने बाँकी प्रदेशसभाको हो। प्रतिनिधि सभामा 34 सांसद पाएको एमाले प्रदेश 1 15, मधेस प्रदेशमा 8, बागमतीमा 14, गण्डकीमा 10, लुम्बिनीमा 11, कडारीमा 5 र सुदूरपश्चिम प्रदेशमा 7 सांसद पाएको छ। यसगरी 96 सांसद सहित दोस्रो स्थानमा रहेको काङ्ग्रेसले प्रतिनिधि सभामा 32, प्रदेश 1 12, मधेस प्रदेशमा 9, बागमतीमा 12, गण्डकीमा 9, लुम्बिनीमा 10, कडालीमा 5 र सुदूरपश्चिम प्रदेशमा 7 सांसद पाएको छ। 43 सांसदसहित तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले प्रतिनिधि सभामा 14, प्रदेश 1 4, मधेस प्रदेशमा 4, बागमतीमा 7, गण्डकीमा 3, लुम्बिनीमा 4, कडालीमा 5 र सुदूरपश्चिम प्रदेशमा 3 सांसद पाएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस संसदीय दलको चुनावपछि मात्र शक्ति बाँडफाँडको छलफल गर्न प्रस्ताव राखेका छन्। चुनावपछिको नयाँ सरकार गठनबारे विभिन्न अड्कलबाजी भइरहेको समयमा गठबन्धनमा यसबारे खास छलफल हुन नसकेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रदर्शी र नेताहरू मार्फत भइरहेको संवादमा देउवाले काङ्ग्रेस संसदीय दलको चुनावपछि पावर सेयरिङबारे छलफल गर्न प्रस्ताव गरेका हुन्। चुनावपछि प्रचण्डले देउवासँग 3 छलफल गरिसकेका छन्। सत्ता गठनका 4 दलले संयुक्त वक्तव्य मार्फत यही गठबन्धनलाई निरन्तरता दिने प्रतिबद्धता जनाइसकेका छन्। सोमबार बालुवाटारमा बसेको गठबन्धनको बैठकले निर्वाचन आयोगले समानुपातिकतर्फका सांसदलाई समेत प्रमाणपत्र दिएपछि पावर सेयरिङको विषयमा छलफल आरम्भ गर्ने बताएका थिए। पावर सेयरिङमा अहिलेसम्म औपचारिक छलफल भएको छैन। देउवाले संसदीय दलको चुनावपछि मात्र गरौँ भनेर प्रस्ताव गर्नुभएको छ। माओवादी केन्द्रका एक नेताले भने संसदीय दलको नेता बन्न काङ्ग्रेसभित्र बहुपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। चुनाव जितेका र समानुपातिकको बन्द सूचीमा रहेका सांसदका कारण संसदीय दलको नेता निर्वाचित हुनेमा देउवा विश्वस्त छन्। प्रधानमन्त्री बन्न संसदीय दलको नेता बन्नुपर्ने भएकाले देउवाले पहिलो मिसन संसदीय दलको नेता बन्ने बताएका छन्। बधाई दिन बालुवाटार पुगेका सांसदहरूलाई उनले संसदीय दलमा सघाउन आग्रह गरेका छन्। मङ्गलबार बालुवाटार पुगेका पूर्व महामन्त्री डा शशाङ्क कोइरालासँग देउवाले संसदीय दलको नेतामा सघाउन आग्रह गरेका हुन्। संसदीय दलको चुनाव पर्खिन आग्रह गरेका देउवाले फेरि प्रधानमन्त्री बन्ने चाहना देखाए पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत प्रयास छाडेका छैनन्। संसदीय दलको नेता बनेर देउवाले फेरि प्रधानमन्त्री बन्ने आकाङ्क्षा देखाउनुभयो। सरकारको नेतृत्वका लागि हाम्रो पनि प्रयास जारी छ। प्रचण्डलाई भेटेका माओवादीका एक प्रभावशाली नेताले भने माओवादीले 3 कारण देखाउँदै काङ्ग्रेससँग नयाँ सरकारको नेतृत्व गर्ने दावी गरिरहेको छ। यसपालि काङ्ग्रेसलाई भारी पर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसरी काठमाडौँबाट भारतको नयाँ दिल्ली उड्न लागेको एयर इन्डियाको विमानको टायर पङ्चर भएको छ। शुक्रबार 164 यात्रु र 9 क्याबिन कुर्चीसहित दिल्ली उडान लागेको विमान रनवेमा गएपछि टायर फाटेको थियो। विमानस्थल कर्मचारीका अनुसार उड्ने तर्खरमा रहेको विमानको टायर पङ्चर भएको थाहा पाएपछि रनवेबाट पार्किङमा ल्याइएको हो। मर्मत सम्भारपछि उक्त विमान शनिबार मात्रै दिल्ली प्रस्थान गर्ने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी प्रदर्शी र समानुपातिक दुवैतर्फको परिणाम आएपछि राजनीतिक दलहरूको ध्यान प्रधानमन्त्री चयनमा केन्द्रित भएको छ। प्रतिनिधि सभामा थोरैले बहुमत हासिल गर्न असफल भएको सत्ता गठबन्धनले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा भने सहज बहुमत पाउने देखिएको छ। नेपालको संविधान 2072 धारा 62 राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था गरेको छ। धारा 62(1) अनुसार राष्ट्रपति निर्वाचनमा सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा र प्रदेशसभाका सदस्यहरू मतदाता
हुन्छन्। यो व्यवस्था अनुसार प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 गरी 334 संघीय संसदका सदस्यहरू र साथै प्रदेशबाट निर्वाचित हुने 550 सदस्यहरूले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा मतदान गर्न पाउँछन्। यस बीचमा यी दुवै संसदका कुनै सदस्य निलम्बनमा परे भने उनीहरू मतदाता सूचीमा रहने छैनन्। संविधानको उपरोक्त धाराले संघीय संसदका सदस्य र प्रदेशसभाका सदस्यहरूको पदभार संघीय कानून बमोजिम फरक फरक हुने पनि उल्लेख गरेको छ। यो व्यवस्था अनुसार 2074 को राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा संघीय संसदका सदस्यको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 हुने व्यवस्था निर्वाचन आयोगले गरेको थियो। आयोगले सम्भवतः यसपटक पनि यही मतभार लागू गर्ने भएको छ। साथै लोकतान्त्रिक वाम गठबन्धन नाम दिएको सत्तारूढ गठबन्धनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा आबद्ध छन्। 265 सदस्यीय प्रतिनिधि सभामा यी पाँच दललाई बहुमतका लागि 138 सदस्य आवश्यक पर्दछ। तर सत्ता गठबन्धनसँग अहिले 136 सिट मात्रै छ, अर्थात् गठबन्धनलाई बहुमतका लागि 2 सिट अभाव देखिएको छ। तर सत्ता गठबन्धनमा आबद्ध उपरोक्त पाँच दल राष्ट्रपति उपराष्ट्रपति निर्वाचनसम्म एकजुट रहे भने यी दुवै पदमा गठबन्धन सम्बन्धित उम्मेदवारहरूले सहज विजय हासिल गर्नेछन्। संघीय संसदका 334 सदस्यको मतभार 26,386 हुन्छ। साथ प्रदेशसभामा 550 सदस्य रहेका छन्। यस हिसाबले प्रदेशसभाको कुल मतभार 26,400 रहेको छ भने संघीय संसद र प्रदेश संसद दुवैतर्फको गरी कुल मतभार 52,786 हुन जानेछ। राष्ट्रपति वा उपराष्ट्रपतिमा निर्वाचित हुन संविधानको धारा 62(3)ले निर्वाचन मण्डलको तत्काल कायम गरेको रहेको कुल मतको बहुमत आवश्यक पर्ने उल्लेख गरिएको छ। पहिलो निर्वाचनमा कुनै उम्मेदवारले बहुमत हासिल नगरे सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेदवारबीच मतदान हुनेछ। यसरी हुने दोस्रो निर्वाचनमा 50%भन्दा बढी मत हासिल गर्ने उम्मेद्वार राष्ट्रपति निर्वाचित हुने व्यवस्था धारा 62(4)ले गरेको छ। उपराष्ट्रपति निर्वाचन सम्बन्धी प्रक्रिया पनि राष्ट्रपति निर्वाचन जस्तै हुने धारा 69(69)मा उल्लेख गरिएको छ।